फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को केमिस्ट्रीको एउटा ग्राम्स ल अफ डिफ्युजन भन्ने एउटा टपिक छ, त्यो टपिकलाई लिएर आएको छौँ। यो चाहिँ जेनरली 5 मार्क्समा सोध्ने क्वेसन हो होइन। अब ग्राम्स लले के भनेको हुन्छ त्यो कुरा एकचोटि हेरौँ ल। एउटा ग्राम्स भन्ने साइन्टिस्ट त्यो, अब यो ग्राम्स भन्ने साइन्टिस्टले के भन्छ भने एउटा स्टडी गर्छ नि त, त्यसले त स्टडी गरेको बेला त्यसले के भन्छ त भन्दाखेरि सपोजको लागि एउटा रुम छ अरे होइन। यो रुममा चाहिँ मैले अब यहाँ ल्याएर एउटा ग्यास छोडेँ अरे। एउटा ग्यास छोड्दाखेरि यो त डिफ्युज हुन्छ नि त, मतलब यो ग्यास त सबैतिर छरिन्छ नि त। भनेको अब यो जति रेटमा छरिन्छ नि, रेट अफ डिफ्युजन चाहिँ यो ग्यासको डेन्सिटीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, रुट अन्डर डेन्सिटीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर भन्छ क्या ग्राम्स लले चाहिँ यति भन्छ। भनेपछि के भनेको रहेछ ग्राम्स लले सिम्पल भाषामा बुझ्दाखेरि द रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ डेन्सिटी भनेको रहेछ क्या। अब यही ललाई लेख्नु पऱ्यो अनि यसको डेरिभेसन छ अलिकति, यो सुरुमा स्टेट त गर्नु पऱ्यो नि त। अब ग्राम्स ल कसरी स्टेट गर्ने अरे एकचोटि फेरि हेरौँ त। द रेट अफ डिफ्युजन, यो आर भनेको त रेट अफ डिफ्युजन त, रेट अफ डिफ्युजन इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ डेन्सिटी भनेर भनेको रहेछ। अब यही कुरालाई लेखौँला हामी। अब मैले जे भने त्यही कुरा लेखेको छु कि छैन भन्नु त। यहाँ हेर, अन्डर सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर, त्यो कन्डिसन जुन हुनको लागि चाहिँ सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर पनि हुनुपर्दो रहेछ। द रेट अफ डिफ्युजन अफ द ग्यास आर इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ डेन्सिटी भनेर भनेको छ कि छैन भन्नु त। यही कुरा त छ नि, यही कुरा छ कि छैन भन्नु त। अब ड्याट इज लेखिदिने यसलाई होइन, ड्याट इज लेखिदिने अनि आर इज इन्भर्सली प्रोपोर्सनल द रुट अन्डर डेन्सिटी भनेर भन्दैन। अब यहाँदेखि उता त यसको डेरिभेसन त छ नि त। डेरिभेसन कसरी गर्ने त यसको डेरिभेसन भन्दाखेरि यस्तो गर्नुपर्छ क्या। एउटा सपोजको लागि सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ एउटा रुम छ अरे। यो रुममा चाहिँ के गऱ्यौँ भन्दाखेरि यहाँ एउटा खालको ग्यास छोड्यौँ अरे, यताबाट अर्को खालको ग्यास छोड्यौँ अरे। अब ग्यास छोडेपछि त्यहाँ यहाँ दुइटैको रेट अफ डिफ्युजन हुन्छ कि हुँदैन भन्नु त। यसको रेट अफ डिफ्युजनलाई R1 मान्नु पऱ्यो, यसको रेट अफ डिफ्युजनलाई R2 मान्नु पऱ्यो, यसको डेन्सिटीलाई D2 मान्नु पऱ्यो, यसकोलाई चाहिँ 1 मान्नु होइन, यसकोलाई D1 मान्नु पऱ्यो, यसकोलाई D2 मान्नु पऱ्यो। अब के हुन्छ त ग्राम्स लले के भन्छ भन्नु त। अब यही कुरालाई डिफाइन गर्नुपर्छ क्या। अब यही कुरालाई अलिकति डिफाइन गरिहालौँ अनि त्यस पछाडि बिस्तारै गर्दै जाऊँ ल। अब मैले जे भने त्यही कुरालाई मैले यहाँ उयो गरेको छु, हेर्नु त लेखेको छु। लेट R1 एन्ड R2 विथ द रेट अफ डिफ्युजन अफ टु ग्यासेस, दुईवटा ग्यास हालेको छ अरे, त्यसको रेट अफ डिफ्युजन चाहिँ R1 र R2 छ अरे। अनि हुज डेन्सिटी आर D1 एन्ड D2 रेस्पेक्टिभली, D1 र D2 यसको डेन्सिटी छ अरे रेस्पेक्टिभली छ अरे भनेर भने मैले त्यही कुरा भनेको छ। अब यहाँनिर ग्राम्स ल लगाउँदाखेरि के हुन्छ भन्नु त। अब एकोर्डिङ टु द ग्राम्स ल लेखौँ ल। अब ग्राम्स लले हामीलाई के भन्छ भन्नु त, R1 इज डाइरेक्टली प्रोपोर्सनल टु द रुट अन्डर डेन्सिटीको स्क्वायर भन्छ कि भन्दैन भन्नु त, D1 को स्क्वायर यो भन्छ। अब त्यसै गरेर यसलाई इक्वेसन 1 दिउँ अनि R2 को लागि चाहिँ के भन्छ, R2 इज प्रोपोर्सनल टु 1/रुट अन्डर D2 को उयो भयो कि भएन भन्नु त, भइहाल्यो। यो फर्स्ट ग्यासको लागि यो सेकेन्ड ग्यासको लागि भइहाल्यो होइन। अब के गर्ने त भन्दाखेरि नि यो दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ यसलाई डिभाइड गरिदिँदाखेरि डिभाइडिङ इक्वेसन 1/2 गरिदिउँ त। 1/2 ले भन्दाखेरि यो डिभाइड बाई यो गरेको हो नि त। भनेपछि सुरुमा यो लेखौँ R1/R2 भयो किन भन्नु त। अब यहाँ इजिकल टु कसरी आउँछ भन्ने कुरा हुन्छ नि। तपाईँहरू यहाँ इजिकल टु, यहाँ प्रोपोर्सनल छ, इजिकल टु कसरी आयो भन्ने भन्नुहुन्छ होला, म त्यो कुरा बुझाउँछु। अब सुरुमा R1 को लेखौँ 1/रुट अन्डर D1 छ कि छैन भन्नु त। यो म बुझाउँछु इजिकल टु कसरी आयो पक्नु। अब 1/रुट अन्डर D2 भयो कि भएन भन्नु त। यो तलको त माथि जान्छ, यो तल आउँछ कि आउँदैन भनेपछि ओभरअलमा यो यसले के दिने रहेछ, R1/R2 चाहिँ रुट अन्डर D2/D1 हुने रहेछ, डेन्सिटीसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ। अब यहाँ आएर हेर्नु है, यहाँ इजिकल टु कसरी आयो भन्ने कुरा चाहिँ म बुझाउँछु। सुरुमा यहाँ आएर R1 छ कि छैन भन्नु त। R1 इज प्रोपोर्सनल टु रुट अन्डर D1 छ होइन, यस्तो छ नि त। अब प्रोपोर्सनललाई हटाउनको लागि यहाँ कन्स्ट्यान्ट चाहियो कि छैन भन्नु त। प्रोपोर्सनल हटाउनको लागि मैले कन्स्ट्यान्ट हालेँ, रुट अन्डर D1 भयो। यस्तै गरेर यसमा पनि प्रोपोर्सनललाई हटाउनको लागि के गरेँ त भन्दाखेरि मैले कन्स्ट्यान्ट हालेँ। यो प्रोपोर्सनल छ अनि यसलाई हटाउनको लागि मैले के गरेँ अरे कन्स्ट्यान्ट हालेँ, 1/रुट अन्डर D2 हालेँ। अब यसलाई नै डिभाइड गर्नुपर्ने हो किन भन्नु त। डिभाइड गर्दाखेरि के हो, R1/R2, यो R1/R2 भयो भने चाहिँ के 1/D1 छ कि छैन भन्नु त माथि, रुट अन्डर D1 बाई यसको पनि मुनि के छ, के 1/रुट अन्डर D2 छ कि छैन भन्नु त। यो र यो काट्यो, यो काटेर अनि यो माथि गयो, यो मुनि आयो क्या भन्नु त। यही त हुने भएको हो। R1/R2 इज इक्वल टु रुट अन्डर D2/D1। फेरि अब ओभरअल रुट कसरी भयो भन्दाखेरि रुट छ, त्यही भएर 1 भित्र रुट पनि रुटै हो, त्यही भएर त यस्तो भएको भनेर बुझ्दाखेरि भइहाल्यो होइन। यो त सिम्पल भयो, केही थिएन।
अब यहाँ आएर के बुझ्नुपर्छ भने नि तपाईँहरूलाई के थाहा छ हामीले अगाडि नैको पिलिनेको भिडियोमा एउटा डेरिभेसन गरेका थियौँ नि त्यो भ्यापर डेन्सिटी र मोलिकुलर वेटको रिलेसन कस्तो छ भनेर गरेका थियौँ। त्यसमा चाहिँ हामीले के पाएका थियौँ त भन्दाखेरि भ्यापर डेन्सिटी इज इक्वल टु मोलिकुलर वेट बाई 2 भनेर पढेका थियौँ किन भन्नु त भनेपछि त यो त डेन्सिटी नै हो नि त। सपोजको लागि D2 छ भने चाहिँ यहाँ आएर मोलिकुलर वेट अफ M2 हुन्छ नि त। यसलाई चाहिँ यस्तो भन्नु खोजेको क्या डेन्सिटी इज इक्वल टु मोलिकुलर वेट बाई 2 हुन्छ कि हुँदैन भन्नु त। यो भन्नु यही हो क्या, यो भ्यापर डेन्सिटी हो किन भन्नु त। भ्यापर डेन्सिटी भनेको मोलिकुलर वेट बाई डेन्सिटी हामीले पहिले नै अगाडिको भिडियोमा हामीले एउटा भिडियोमा रिलेसन निकालेको थियौँ नि भ्यापर डेन्सिटी र मोलिकुलर वेटको। त्यहाँबाट हामीले के पाएका थियौँ भन्नु त भ्यापर डेन्सिटी इज इक्वल टु द मोलिकुलर वेट बाई 2 भनेर पाएका छौँ। यो भनेको मतलब त यो डेन्सिटी नै हो नि त। भ्यापर डेन्सिटी भनेको भन्दा डेन्सिटी नै हो नि त। डेन्सिटी इज इक्वल टु मोलिकुलर वेट बाई 2 भनेर भन्न पाएँ। अब सपोजको लागि D1 छ भने D1 1 हुन्छ कि हुँदैन भन्नु त। अब D2 को लागि गऱ्यो भने M2 बाई 2 हुन्छ कि हुँदैन भन्नु त। यति गर्ने त बुझ्नुभयो नि त तपाईँहरूले, मजाले बुझ्नुभयो। अब यहाँ आएर लगेर यही कुरा त हाल्नु पर्ने, यो इक्वेसनमा हालौँ त के हुने रहेछ R1 बाई R2 इज इक्वल टु रुट अन्डर D2 को लागि के हुने भयो M2 बाई 2 बाई यसमा चाहिँ के हुने भयो अब यहाँ आएर D1मा पनि हाल्नु भयो नि त, हाल्नु पऱ्यो M2 बाई 2। अब यो 2 र 2 काट्यो। अब ओभरअलमा लेख्दाखेरि के हुने भयो यसमा पनि M2 बाई M1 भयो। अब यो इक्वेसनलाई हेर्नु होइन, यो बुझ्नु पनि यस्तो भएको यो 2 काट्यो अनि M2 बाई M1 भएको। अब यो इक्वेसनलाई हेर्नु अनि यो इक्वेसनलाई हेर्नु है। यसलाई ओभरअल फर्ममा लेख्दाखेरि हामीले के लेख्न पाउँछौँ भने नि R1 बाई R2 इज इक्वल टु रुट अन्डर D2 बाई D1 रुट इज इक्वल टु रुट अन्डर M2 बाई M1। यो यही नै चाहिँ हो हाम्रो ग्राम्स ल अफ डिफ्युजनको डेरिभेसन। यति गरिसकेपछि चाहिँ हाम्रो 4 मार्क्स आउँछ। अब यो एकचोटि स्क्रिनसट हान्नुहोस् अनि यसलाई प्र्याक्टिस गर्नुहोस् अनि आइहाल्छ। यो एकदमै सजिलो छ, यसमा केही छैन। एउटा यही भ्यापर डेन्सिटी इज इक्वल टु मोलिकुलर वेट बाई 2 चाहिँ लाउन बिर्सिन्छन् क्या विद्यार्थीहरूले, त्यही हो झुक्किने ठाउँ, अरू कहीँ केही छैन, सिम्पल छ। यो भिडियो हेरेर अनि लाइक सब्सक्राइब सेयर सबै थोक हानिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।